हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ र तपाईहरुले स्क्रिनमा अलरेडी प्रिभ्यू भिडियो हेरिसक्नु भएको छ। अहिले चाहिँ यस्तो खालको भिडियो चाहिँ आफ्नो फोटोहरु युज गरेर निकै नै ट्रेन्डमा रहेको छ र तपाईहरुले पनि आफ्नो फोटो युज गरेर अहिलेको यो ट्रेन्डमा भिडियो बनाउन चाहनुहुन्छ भने अवश्य पनि यो भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेर्नु होला। र च्यानलमा नयाँ हुनुहुन्छ, आउने दिनमा यस्तो यस्तो ट्रेन्डिङ भिडियोहरु हेर्न चाहनुहुन्छ भने अवश्य पनि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला। सबभन्दा पहिले यस्तो खालको एडिटिङ चाहिँ हामी क्यापकट एपबाट गर्न गइरहेको छु। तपाईहरुले पनि आफ्नो फोनमा क्यापकट एप इन्स्टल गर्नु भएको छ भने सुरुमा तपाईहरुले इन्स्टल गरेर सिधै तपाईहरुले यसलाई ओपन गर्नु होला। यदि तपाईहरुको फोनमा क्यापकट एपमा केही समस्या भयो वा इन्स्टल भएन भने अवश्य पनि त्यसको लागि तपाईहरु भिडियोको तल डिस्क्रिप्सनमा दिएको टेलिग्राम च्यानलको लिंकबाट तपाईहरुले मेरो टेलिग्राम च्यानल जोइन गरेर त्यहाँ दिएको क्यापकट एप युज गर्न सक्नुहुनेछ। अब तपाईहरुले क्यापकट एप ओपन गरिसकेपछि यहाँ न्यू प्रोजेक्टमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ भिडियोजमा हुनुहुन्छ भने तपाईहरुले भिडियोजमै हुनुपर्ने हुन्छ। यसको लागि म तपाईहरुलाई एउटा सानो क्लिपको लिंक दिनेछु जुन हामीले अगाडि युज गरेको छौं। त्यो क्लिपको लिंक भिडियोको तल डिस्क्रिप्सनमा छ। तपाईहरुले भिडियो कम्प्लिट हेर्नु होला। त्यसपछि तपाईहरुले त्यो क्लिप चाहिँ यो रहेको छ, तपाईहरुले त्यो क्लिप यहाँ डाउनलोड गरेको यहाँ सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि यसलाई एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको तपाईहरुले यहाँ म्युट क्लिप अडियोमा क्लिक गर्नु होला। यति क्लिक गरेपछि तपाईहरुको यहाँको साउन्ड चाहिँ म्युट हुनेछ। त्यसपछि तपाई यहाँ नेक्स्ट स्टेप भनेको तपाई यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। त्यसपछि तपाई यहाँ भिडियोजमा हुनुहुन्छ भने सुरुमा तपाई फोटोजमा आउनु होला। फोटोजमा आइसकेपछि तपाई यहाँ एल्बममा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ कुन फोटो यहाँ युज गर्न चाहनुहुन्छ। तपाईहरुले यो एडिटिङको लागि दुईवटा फोटो मात्र चाहिन्छ। तपाईहरुले आफ्नो साथीको वा कुनै पनि मोडेलको फोटो यहाँ दुईवटा सिलेक्ट गरिदिनु होला। जस्तै हेर्न सक्नुहुन्छ मसँग यहाँ दुईटा फोटो म र्यान्डम सिलेक्ट गर्न गइरहेको छु। त्यसपछि तपाईहरुले एडमा क्लिक गरिदिनु होला। एडमा क्लिक गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले यहाँ यसको रिजोल्युसन मिलाउनु पर्ने हुन्छ। रिजोल्युसनको लागि तपाईहरुले यहाँ तल फर्म्याट भन्ने अप्सनमा क्लिक गर्नु होला र 9:16 मा सिलेक्ट गरिदिनु होला। यसपछि तपाई एकचोटी ब्याक जानु होला। ब्याक गइसकेपछि हाम्रो यो भिडियो चाहिँ अलरेडी फिट रहेको छ स्क्रिनमा। त्यसपछि तपाई फोटोलाई क्लिक गर्नु होला। फोटोलाई क्लिक गरेर तपाईहरुले फोटोलाई जुम गरेर यसरी ठ्याक्कै स्क्रिनमा फिट बनाउनु होला। त्यसरी नै तपाईहरुले अर्को फोटो पनि सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईहरुले स्क्रिनमा यसरी फिट गरिदिनु होला। फिट गरिसकेपछि अब नेक्स्ट स्टेप भनेको हामीले यसको ड्युरेसन मिलाउनु पर्ने हुन्छ। ड्युरेसनको लागि तपाई सबभन्दा पहिले स्टार्टिङ पोजिसनमा आउनु होला। स्टार्टिङ पोजिसनमा आइसकेपछि सबभन्दा पहिले तपाईले ड्युरेसन मिलाउनु भन्दा अगाडि तपाईले यहाँ इफेक्ट हाल्नु होला, किनभने इफेक्ट हालिसकेपछि हाम्रो फेरि ड्युरेसन बिग्रिन्छ। त्यही भएर हामी इफेक्ट एड गरेपछि बल्ल हामी ड्युरेसन मिलाउने छौं। इफेक्ट हामीले फोटोलाई मात्रै एड गर्ने छौं। त्यही भएर तपाईले सुरुको यो फोटो सिलेक्ट गर्नु होला। फोटो सिलेक्ट गरिसकेपछि तपाईले यहाँ तल स्टाइल भन्ने अप्सन रहेको छ, स्टाइलमा क्लिक गर्नु होला। यदि तपाईहरुकोमा स्टाइल आएको छैन वा हामीले युज गर्ने यो इफेक्ट आएको छैन भने तपाईले यसको लागि सबभन्दा पहिले क्यापकट एपलाई अपडेट गर्नु होला। त्यसपछि तपाई यहाँ स्क्रोल गर्दै जानु होला र तपाईले यहाँ 3D जुम प्रो इफेक्ट पाउन सक्नुहुन्छ। यो तपाईले क्लिक गर्नु होला। 3D जुम प्रो क्लिक गर्ने चाहिँ तपाईहरुको यहाँ ब्याकग्राउन्डबाट फोटोलाई रिमुभ गर्नु पर्ने भएको कारणले तपाईहरुको यो केही टाइम लिन्छ। त्यसपछि तपाईले तुरुन्तै अर्को फोटो फेरि सिलेक्ट गर्नु होला। यसलाई पनि तपाईले 3D जुम प्रो सिलेक्ट गरिदिनु होला। यो तपाईहरुको यसको लागि इन्टरनेट चाहिँ तपाईले आफ्नो फोनमा अन गर्नु होला। यति भइसकेपछि हाम्रो यहाँ 3D जुम प्रो इफेक्ट चाहिँ दुईटै फोटोमा आइसकेको छ। यसपछि तपाई यहाँ ओकेमा क्लिक गरिदिनु होला। ओकेमा तपाईले क्लिक गरेपछि तपाई अब यहाँ स्टार्टिङ पोजिसनमा आउनु होला। अब हामी नेक्स्ट स्टेप भनेको यसको ड्युरेसन मिलाउन गइरहेका छौं। ड्युरेसनको लागि तपाई यहाँ सबभन्दा पहिले तपाईहरुले भिडियो सिलेक्ट गर्नु होला। भिडियोको ड्युरेसन तपाईले घटाएर 2.9 सेकेन्ड बनाउनु होला। यो चाहिँ हाम्रो सबै बिट अनुसार रहेको छ। तपाईले 2.9 सेकेन्ड फर्स्ट भिडियो क्लिपलाई बनाउनु होला। यसपछि तपाईहरुले सेकेन्ड फोटो यो फोटोलाई तपाईले घटाएर 3.0 सेकेन्ड बनाइदिनु होला। त्यसैगरी तपाईहरुले अर्को फोटो सिलेक्ट गर्नु होला। यसको ड्युरेसन पनि तपाईहरुले घटाएर 3.0 सेकेन्ड बनाइदिनु होला। यति बनाइसकेपछि हाम्रो यहाँ ड्युरेसनको काम सकिसकेको छ। र यदि तपाईहरुको लास्टमा क्यापकट यस्तो वाटरमार्क आउँछ भने तपाईहरुले यो एन्डिङ सिलेक्ट गरेर यसलाई डिलिटमा क्लिक गरिदिनु होला। यति गरिसकेपछि अब हामी यसमा ब्याकग्राउन्ड म्युजिक एड गर्ने छौं। ब्याकग्राउन्ड म्युजिक एड गर्नलाई एकदम सजिलो रहेको छ। तपाई यहाँ स्टार्टिङ पोजिसनमा आउनु होला। एड अडियोमा क्लिक गर्नु होला। त्यसपछि तपाईहरुले यहाँ एक्सट्र्याक्टेडमा क्लिक गर्नु होला। एक्सट्र्याक्टेडमा क्लिक गरिसकेपछि तपाईहरुलाई म एउटा भिडियोको डाउनलोड लिंक तल डिस्क्रिप्सनमा दिनेछु। तपाईहरुले भिडियोलाई कम्प्लिट हेरिसकेपछि तपाईहरुले त्यो भिडियो क्लिप डाउनलोड गरेर यहाँ तपाईले सिलेक्ट गर्नु होला। सिलेक्ट गरिसकेपछि तपाईले यहाँ इम्पोर्ट साउन्ड अन्लीमा क्लिक गरिदिनु होला। यति क्लिक गर्ने बित्तिकै तपाईहरुको यहाँ साउन्ड आइसकेको छ र अहिले निकै नै ट्रेन्डमा भएको कारणले मैले चाहिँ यहाँ भिडियो छोटो भए पनि तपाईहरुलाई मैले बनाएर सिकाएको छु। यसको लागि तपाईले अवश्य पनि भिडियोलाई सक्दो धेरै भन्दा धेरै लाइक गरेर साथीहरुमा शेयर गरिदिनु होला। र फाइनली हाम्रो भिडियो चाहिँ बनिसकेको छ। यसपछि तपाई यहाँ ब्याकमा जानु होला। ब्याक गइसकेपछि हाम्रो भिडियो अहिले एकदम ट्रेन्ड रहेको छ। तपाईले अवश्य पनि बनाउनु होला। यस्तो टाइपको रहेको छ, हेर्न सक्नुहुन्छ यस्तो टाइपको रहेको छ। त्यसपछि यहाँबाट हाम्रो यहाँ इफेक्ट 3D प्रो इफेक्ट चाहिँ यहाँबाट आउँछ। यसपछि तपाईको यहाँनिर रहेको छ। यस्तो टाइपको इफेक्टमा तपाईले पनि अवश्य पनि भिडियो बनाउनु होला। र फाइनल तपाईले यो भिडियोलाई आफ्नो फोनमा सेभ गर्नलाई यहाँ माथि तपाईले एरोमा
क्लिक गर्नु होला। त्योभन्दा अगाडि तपाईहरुले यहाँनिर 1080p मा क्लिक गर्नु होला र धेरै साथीहरुले यसको रिजोल्युसन यानी कि भिडियोको क्वालिटी राम्रो बनाउन के गर्नुपर्छ भन्दै हुन्थ्यो। त्यही भएर तपाईहरुले त्यसको लागि तपाईहरुले रिजोल्युसनलाई 1080p मा राखिदिनु होला र फ्रेम रेटलाई 30 मा राखेर बल्ल तपाईहरुले भिडियोलाई सेभ गर्नु होला। भिडियोलाई सेभ गर्नलाई तपाईहरुले यो एरोमा क्लिक गरिदिनु होला। एरोमा क्लिक गर्ने बित्तिकै तपाईहरुको भिडियो एकदम छिटो भन्दा छिटो फोनमा सेभ हुनेछ र यस्तै ट्रेन्डिङ भिडियोहरु टाइममा हेर्नको लागि च्यानललाई सब्स्क्राइब गरेर छेउमा रहेको बेल आइकन दबाएर नोटिफिकेसनलाई अलमा राखिदिनु होला र आउने दिनमा यस्तै ट्रेन्डिङ भिडियोहरुको साथ अवश्य पनि उपस्थित हुनेछु। अहिलेलाई बाइ बाइ।